स्वच्छ निष्पक्ष र भइरहेको वातावरणमा निर्वाचन सम्पन्न गर्नु निर्वाचन आयोगको पहिलो जिम्मेवारी हो चुनावमा भाग लिने दल वा अरूले गर्ने निर्वाचन गतिविधिदेखि अनावश्यक खर्च र भड्किलो निर्वाचन गतिविधि रोक्ने आधार नै कानुन र निर्वाचन आचार संहिता हो निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन चुनावको अनिवार्य पूर्व शर्त हो आगामी मङ्सिर चार गति एकै चरणमा हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको आचार संहिता कस्तो बनाउने भन्ने सवालमा सोमबार निर्वाचन आयोग दलहरू बिच छलफल भएको छ आयोगले निर्वाचन आचार संहिता बारे राजनैतिक सबै सुझावहरूलाई विश्लेषण गरेर मात्र निर्वाचन आचार संहिता सार्वजनिक गर्ने आयोगको तयारी छ चुनाव प्रचार प्रसारमा पच्चिस जना भन्दा बढी मानिस सहभागी हुन नपाउने उम्मेद्वारले चुनावी खर्चका लागि पदाधिकारी तोक्नु पर्ने निर्वाचनमा खर्च गर्ने रकम राख्न बैंक तथा वित्तीय संस्थामा खाता पच्चिसजना भन्दा बढी आर्थिक सहयोग बैङ्क खाता मार्फत लिनुपर्ने प्रस्ताव समेत अघि सारेको छ सा। आज आयोगले मूलत तिनवटा विषयलाई लिएर रानी दलका प्रतिनिधिहरूलाई बोलाएको हो एउटा त आसन्न निर्वाचनको तयारीका सन्दर्भमा जुन कुरा हामीले यहाँहरूलाई पटक पटक भनिरहेका त्यही कुराहरू हामीले बतायौँ र त्यसमा उहाँहरूले सन्तोष व्यक्त गर्नुभयो राम्रो त्यसलाई स्वागत गर्नुभयो आयोगमा सम्पन्न छलफलमा प्रतिनिधि सभा र प्रदेश सभामा प्रतिनिधित्व गर्ने बाह्र दलका प्रतिनिधिले दलगत रूपमा आयोगलाई सुझाव दिएका छन् प्रमुख प्रतिपक्षी नेकपा एमाले आयोगलाई दफाबार संशोधन सुझाव दिएको छ उम्मेद्वारको मनोनयन पत्र पेश गर्न जाँदा वा प्रचार प्रसारका लागि पच्चिस जना भन्दा जुलुस लान नपाइने लगायतको व्यवस्था हटाउनु पर्ने माग सहित निर्वाचनको मौन अवधिमा अडचालिस घण्टा घटाई चौबिस घण्टा बनाउनु पर्ने मत राखेका छन् अन्य राजनैतिक दलहरूले पनि अपनत्व लिने मात्र नभई दलहरूले दिएको सुझाव आयोगले पनि स्वीकार गर्ने अवस्था बन्ने अपेक्षा दलहरूको छ अडचालिस घन्टाको मौनताको समयलाई चाहिँ अलिकति छोट्याउँ र त्यसलाई चौबिस चौबिस घन्टा मात्रै गरौँ भन्ने जस्ता खालका कुराहरू होइन खर्चका सीमाहरू तोकौँ भन्ने जस्ता खालका कुराहरू होइन प्रचारको चाहिँ समय अवधि बिहानदेखि बेलुकासम्मको लागि सेक्युरिटीसँग पनि जोडेर कसरी गर्ने भन्ने जस्ता खालका कुराहरू जो हामीले दिएको सुझावहरूलाई समेत पनि नि निर्वाचन आयोगले ल्याएको जुन मस्यौदामा बनाएर त्यसलाई समृद्ध बनाउने कुरा छ भनेपछि त अब अब बल हामीतिर भयो निर्वाचन आयोगले प्रस्ताव गरेका आचार संहितामा दलहरूले दिएको सुझाव समेटेर उत्कृष्ट आचार संहिता तयार गरेर निर्वाचनलाई सौहार्द पूर्ण रूपमा सम्पन्न गर्नु आयोगको कर्तव्य हो साथै आचार संहिताको इमान्दार कार्यान्वयन गर्नु दलहरूको दायित्व हो विगतमा देखाउने दाँतमा मात्र सीमित भएको आचार संहितालाई कडाईका साथ कार्यान्वयन गराउन सके मात्र निर्वाचन निष्पक्ष हुन सक्ने विषयमा आयोग सतर्क रहन जरुरी छ यो टेलिभिजनका लागि क्यामरामा डिभी मगरका साथमा निम्लिक शर्पा काठमाडौँ